गाइज वेलकम टु द युट्युब च्यानल होइन साथीहरू सबै भइसक्यो होइन म पनि अब तपाईँ गाइज I know. Close call, guys. Close call. Get your hands up, by the way, guys. Little nine. It's okay, guys. Thank you.
này bố ơi. म यतिले बाँच्यो भने राम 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 अगाडि स्कुटर त स्वाट यसरी आइदियो अरे पेट्रोल कस्तो भयो अरे पेट्रोल हाल्नु पर्ने बेला भयो